दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 पुस 8 गते सर्वोच्च अदालतले कुख्यात अपराधी बिकिनी किलरको नाममा चर्चा पाएको संसारव्यापी रूपमै अपराधीको रूपमा चिनिएको चार्ल्स शोभराजलाई जेल मुक्त गर्न आदेश गरेपछि उनी आज जेल मुक्त हुँदैछन्। चार्ल्स शोभराज संसारका विभिन्न मुलुकहरूमा हत्याको अभियोग लागेका व्यक्ति हुन्। उनले धेरै मुलुकहरूमा जेल सजाय भोगिसकेका छन्। नेपालमा मात्र 19 वर्ष 3 महिना जेल भोगिसकेका उनी सर्वोच्च अदालतको आदेशबाट आज जेल मुक्त हुँदैछन् र अध्यागमन विभाग मार्फत अध्यागमनको निगरानीमा उनी नेपालबाट बाहिर पठाइँदैछन् अथवा उनको आफ्नो मुलुक फ्रान्सतर्फ सम्भवतः उनलाई पठाइनेछ। चार्ल्स शोभराज भारत, थाइल्यान्ड, टर्की, इरान र नेपाल लगायतका मुलुकहरूमा गरी झन्डै 20 जनाको हत्या गरिसकेका अपराधी हुन्। यिनी वयोवृद्ध भइसकेको कारण जनाएर सर्वोच्च अदालतले यिनलाई बाँकी जेल भोग्न नपर्ने गरिकन मिनाहा गरिरहेको छ, जेल मुक्त गरिरहेको छ। आज म उनै चार्ल्स शोभराजका बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। चार्ल्स शोभराज सन् 1976 डिसेम्बरमा काठमाडौँमा क्रिसमसको रमझम भइरहेको बेलामा प्रहरीको खोजीमा परे। प्रहरीको थोत्रो गाडी झोछे स्थित ओरिएन्टल लज अगाडि रोकियो। त्यति बेला झोछे गजडीहरूको स्वर्गका रूपमा चिनिन्थ्यो। काठमाडौँको जमल नजिक पर्छ त्यो। त्यही कारण झोछेले फ्रिक स्ट्रिटको अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। त्यति बेला दारी पालेका एक पर्यटक ओरिएन्टल लजको लबीमा बसिरहेका थिए। उनी अमेरिकाको टेक्सासबाट नेपाल घुम्न आएका थिए। फ्रिक स्ट्रिटको मजा लिइरहेका बेला 3 जना प्रहरी अधिकारी लजभित्र छिरेपछि उनी निराश भए। हताश हुँदै होटलको माथिल्लो कोठामा पुगे, जहाँ अन्य 2 साथी सेली र केट थिए। फ्रिक स्ट्रिटमा प्रहरीको छापा हानेको आशंकामा उनी डराएका थिए। खासमा प्रहरी अधिकारी सेली र केटलाई खोज्न होटलमा आएका थिए। प्रहरीको कुरा सुनेपछि सेली र केटको आवाजले सानो होटल गुन्जियो। उनीहरू 3 जना प्रहरी अधिकारीको पछि लाग्दै होटलको लबीमा पुगे। हामी अस्पतालको शवगृह जानुपर्ने भयो। सेलीले होटलबाट तल झर्दै गर्दा अर्का साथी ल्युकलाई बोलाइन्। प्रहरीले एक विदेशीको शव भेटाएको छ र त्यसको शनाखत गर्न चाहेको छ। शव क्यालिफोर्नियाकी उनीहरूकै साथी कोनीको हुन सक्ने प्रहरीको आशंका छ। पत्रकारिता पढेका ल्युक नेपाल प्रहरीको विदेशी नागरिकको मृत्युको घटनाको कसरी अनुसन्धान गर्ला भन्ने उत्सुकता बोक्दै प्रहरीको भ्यानमा चढे। अस्पतालको भवन पुरानो बङ्कर जस्तो छ। ढोकामा बसेका 2 जनाले प्रहरीका उपरीक्षकलाई सलाम गरे। अन्य 2 केटी साथीलाई बाहिरै बस्न आग्रह गर्दै ल्युक प्रहरी उपरीक्षक चन्द्रवीर राईलाई पछ्याउँदै भवनभित्र छिरे। शवगृहभित्र एउटा जलेको शरीर छ। धर्के सर्टको थोरै बाहुला बाहेक शरीरको कपडा समेत जलेका छन्। राम्रोसँग शरीर नहेरिकनै एसपी राईले ल्युकलाई भवनको अर्को कुनामा रहेको एक युवतीको शव हेर्न लगे, जहाँ छातीमा गहिरोसँग काटिएको एक युवतीको आधा जलेको शव राखिएको थियो। उसलाई चिन्छौ? एसपी राईले ल्युकलाई सोधे। विभत्स तरिकाले हत्या गरिएको शरीर हेर्दै उनी भन्छन्, हे भगवान, यी तिनै हाम्रो साथी हुनुपर्छ। कोनीकै शव हुन सक्ने उनको आशंका हुन्छ। शरीर यसरी जलेको छ कि उनले लगाएको गहना समेत जलेर काला भएका थिए। बान्ता रोक्ने प्रयास गर्दै उनी भवनबाट फर्किए। प्रहरीले मृतकको शनाखत गर्न उनकी साथी सेलीसँग सोध्छन्, जसले उनीहरूको साथी कोनी जो ब्रुनिजबारे
पटक पटक कुरा गरेका थिए। युवतीको शरीर रहेको ठाउँबाट ढोकातर्फ फर्कँदै गर्दा ल्युक एक अग्लो कद भएको पश्चिमी राष्ट्रको व्यक्तिको शवमा रोकिन्छन्। यो शव चिन्नुहुन्छ? शव देखाउँदै एसपी राई विनम्रतापूर्वक प्रश्न गर्छन्। काठमाडौँबाट 30 किलोमिटर परको खोला किनारमा सो शव भेटिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले पहिला शवको शनाखत गर्न चाहेको थियो। कोनीको साथीका रूपमा आएका क्यानेडियन नागरिक लौरेन्ट क्यारिरेको शव हुन सक्छ उनको अनुमान थियो। लौरेन्टसँग एक साता अघि उनीहरू गीत गाउँदै सँगै बसेका थिए। त्यसबेला लौरेन्टले सगरमाथाको बेस क्याम्पसम्म ट्रेकिङ जाने योजना सुनाएका थिए। टाउको नै छुट्टिने गरी उनै लौरेन्टको घाँटी काटिएको थियो। त्यति ठुलो शरीर भएको मान्छेलाई त्यसरी काट्नमा कम्तीमा पनि 5 जना मान्छे चाहिएको हुनुपर्छ। उनले सोचे। भित्रका नसा बाहिर निस्कने गरी उनको शरीर जलाइएको थियो। आधा नाक जलेको थियो। छातीमा कालो खरानी टाँसिएको थियो। नाडीमा जल्न बाँकी रहेको कपडाको टुक्राले हात बाँध्नका लागि सो कपडा प्रयोग गरिएको जस्तो देखिन्थ्यो। सो कपडाको टुक्राले ल्युकलाई पहिले लौरेन्टले लगाएको सर्टको याद दिलायो। सब हेरिसकेपछि उनले एसपी राईलाई त्यही कुरा सुनाए। मृतक लौरेन्ट हुन सक्छन्, कोनीका साथी। तर उनले पक्का गर्न भने सकेनन्। शरीर काम्दै शवगृहको बाहिर रहेका सेली र केटले सोधे, हो जस्तो लाग्छ, तिमी आफै गएर एकपटक हेर, ल्युकले भने। त्यसपछि सेली भित्र गइन्। विद्यार्थी समेत रहेका सुशील माथेमा ओरिएन्टल होटेलमा रिसेप्सनिस्टका रूपमा काम गर्थे। घटनाको अनुसन्धानका लागि प्रहरीले उनलाई पक्राउ गर्यो। कुनै कुरा लुकाउन सक्ने भएकाले हिरासतमा राखेर प्रहरीले उनीमाथि अनुसन्धान अघि बढाएको थियो। उनले आफूलाई थाहा भएको कुरा पहिला नै प्रहरीलाई भनिसकेका थिए। 4 दिन अघि बिहानै पछाडि झोला भिरेर होटलको माथिल्लो तलाबाट निस्किएका लौरेन्टले आफू धुलीखेल जान लागेको सुनाएका थिए। होटलबाट उनी एक्लै निस्किएका थिए। 2 दिनसम्म पनि लौरेन्ट नफर्किएपछि त्यसको 2 दिनपछि कोनी पनि उनलाई भेट्न भन्दै होटलबाट निस्किएकी थिइन्। त्यसबाहेक माथेमासँग भएको अर्को सूचना भनेको केही दिन अघि भारतीय नागरिक दुवैजनालाई खोज्दै होटलमा आएका थिए। जलेको शरीर कोनीकै रहेको सेलीले शनाखत गरेपछि काठमाडौँका तत्कालीन प्रहरी प्रमुख एसपी राई नेपाल घुम्न आएका 3 जना अमेरिकी विद्यार्थीलाई भ्यानमा राखेर प्रहरी कार्यालयमा पुगे। 3 जनाले आफूहरूलाई कोनीका बारेमा सम्झना भएसम्मका कुरा सुनाए। उनीहरूले 22 डिसेम्बरमा कोनीलाई अन्तिम पटक भेटेका थिए। त्यही दिन बेलुका कोनीको लास प्रहरीले भेटाएको थियो। उनले ओबेराई सोल्टी होटेलमा एक गहनाका डिलरसँग मिटिङको समेत कुरा गरेकी थिइन्। सेलीले सम्झँदै भनिन्, त्यो गहनाको व्यापारीलाई तपाईले भेट्नुभएको छ? एसपी राईले सोधे। छैन, सेलीको जवाब थियो। एक दिन संयोगवश कोनीलाई फ्रिक स्ट्रिटमा भेट्दा उनले ती व्यापारीका बारेमा कुरा गरेकी थिइन्। ती व्यापारीले हिराको खानीमा जाने प्रस्ताव राखेको कोनीले सुनाएकी थिइन्। हिराको खानी नै नभएको नेपालमा त्यस्तो कुरा भएकोमा एसपी राई झनै आश्चर्यमा परे। उनीहरूले कोनीको कोठामा भेटिएको नोटबुक प्रहरीलाई दिए। त्यो व्यापारी यही मान्छे हुनुपर्छ, एलेन गौटियर नामतर्फ सङ्केत गर्दै सेलीले भनिन्, जसमा ठेगाना लेखिएको थियो कोठा नम्बर 504, कानिथ हाउस, साइसालादेड, ब्याङ्कक। प्रहरी कार्यालयबाट निस्किएपछि उनीहरू दिउँसो देखेको शवगृहको दृश्य बिर्सने प्रयास गर्दै क्रिसमस मनाउन सधैँ जाने रेस्टुरेन्टमा गए। तर उनीहरूले भुल्न सकेनन्। सेलीले ओरिएन्टल होटेलमा पुग्ने बित्तिकै बान्ता गरिन्। ट्रेकिङको मजा लिन आएका उनीहरू घण्टा गन्दै भोलिपल्टै सहर छाड्ने निर्णयमा पुगे। क्रिसमसको बिहान काठमाडौँलाई चिसो र हुस्सु लागेको थियो। उनीहरू झोला बोकेर भारततर्फ आफ्नो गन्तव्य सोझ्याए। त्यही बिहान सेतो दास्तुन गाडी विष्णुमती खोला पार गर्दै स्वयम्भूतर्फ लाग्यो। सो कारलाई प्रहरी जिपले ओभरटेक गर्छ र जिपको पछाडि रहेका 2 व्यक्ति रोक्नका लागि कारलाई इसारा गर्छ। जिपबाट एसपी राई बाहिर निस्कँदै कारमा रहेका 2 पर्यटकलाई अभिवादन गर्छन्। एसपी राईले सुरुमा ती पर्यटकको नाम र देश सोधे। ती पर्यटक थिए चार्ल्स शोभराज।
अन्तर्राष्ट्रिय कुख्यात अपराधी जो थाइल्यान्डमा श्रृङ्खलाबद्ध हत्यापछि नेपाल आएका थिए। त्यसअघि उनी भारतको जेलमा 10 वर्ष बिताएका थिए। भारतको जेलबाट भागेका थिए। एसपी राईले नाम सोधेपछि उनी मुस्कुराए। म हेनरी कुस बिन्तान्जा, उनले आफ्नो नाम सुनाए। छोटकरीमा मलाई हेन्क भन्छन्। हल्यान्डबाट आएको एसपी राईसँग हात मिलाउँदै उनले आफ्नो परिचय दिए। आम्स्टर्डम युनिभर्सिटीमा आफू समाजशास्त्रको प्रोफेसर भएको उनले एसपी राईलाई सुनाए। सँगै रहेकी उनकी श्रीमतीको परिचय दिँदै उनले भने उनी कुकी हेमकर हुन्। कालो चस्मा लगाएकी चार्ल्सकी श्रीमती मेरी एन्डी मुस्कुराउने प्रयास गर्छिन्। कोनीका साथीले उनलाई मिटिङका लागि बोलाएको गहना व्यापारी भियतनामी अनुहार भएको भनेर राईलाई सुनाएका थिए। एसपी राई काठमाडौँमा भियतनामी अनुहार भएका पर्यटक खोजिरहेका थिए। शोभराजको अनुहार पनि भियतनामी अनुहारसँग ठ्याक्कै मिल्दोजुल्दो भएकाले उनलाई सजिलो भयो। चार्ल्स शोभराजकी आमा भियतनामी हुन् भने बुवा भारतीय मूलका नागरिक थिए। अनुसन्धानका क्रममा होटल ओबेरायमा भियतनामी अनुहारका पर्यटक बस्ने गरेको थाहा पाएपछि उनले चार्ल्सको गाडीलाई पछ्याएका थिए। एसपीको सोधपुछको क्रममा आफ्नी श्रीमतीको परिचय दिँदै उनी भन्छन्, यदि तपाईँ हल्यान्ड जानुभएको भए पहिले नै उनलाई चिनिसक्नुहुन्थ्यो। उनी त्यहाँ ठुली सेलिब्रेटी हुन्, सधैँ टेलिभिजनमा छाउँछिन्। चार्ल्स र उनकी श्रीमती थाइल्यान्डमा डच दम्पतिको हत्या गरी डच दम्पतिकै पासपोर्ट लिएर नेपाल भित्रिएका रहेछन्। उनीहरूकै नामबाट, डच दम्पतिकै नामबाट प्रहरीलाई चार्ल्स शोभराज दम्पतिले छक्क्याइरहेका रहेछन्। भिसाबाट लिएको कोनीको फोटो एसपी राई चार्ल्सलाई देखाउँछन्। यो मान्छेलाई चिन्नुहुन्छ? दुवैले नचिनेको भन्दै टाउको हल्लाए। के भएको हो र एसपी साहब? फोटो हेरेपछि चार्ल्स शोभराजले सोधे। यदि तपाईँलाई अप्ठ्यारो हुन्न भने हामी तपाईँको कारमा सामान्य चेक जाँच गर्न चाहन्छौँ। एसपी राईले नरम हुँदै अनुमति मागे। चार्ल्स खुसी हुँदै गाडी चेक जाँच गर्न दिए। चार्ल्सको गाडीबाट एउटा जिन्स प्यान्ट फेला पर्यो। यो जिन्स प्यान्ट तपाईँको हो? मैले कहिले यो प्यान्ट त देखेको थिइनँ। चार्ल्स शोभराजको जवाब थियो, अनुसन्धानलाई सहयोग गर्नका लागि तपाईँलाई हामी सँगै प्रहरी कार्यालय जान आग्रह गर्छु। दुःख दिनु परेकोमा माफी चाहन्छु, एसपी राईले भने। हामी 2 दिनपछि भारत जानु छ, तर पनि तपाईँको सुन्दर देशमा अझै केही दिन बस्न लेखेको रहेछ। ठिक छ, एसपी राईको आग्रह स्वीकार गर्दै चार्ल्स शोभराज दम्पतिले नाटकीय प्रदर्शन गर्दै प्रहरी कार्यालय जान तयार भएको देखाए। ल्युक, सेली र केटी भारत जानका लागि बस चढेको 1 घण्टापछि चेक पोइन्टबाट फर्काइए। उनीहरूले भनेको हुलिया अनुसार चार्ल्स शोभराज समातिएकाले पहिचानका लागि उनीहरूलाई कार्यालय बोलाइयो। प्रहरी कार्यालयमा शोभराज र उनकी श्रीमती छन्। उनै हो भनेर म पक्का गर्न सक्दिनँ एसपी साहब। शोभराजको अनुहारबाट आँखा हटाउँदै सेली भन्छन्। शोभराजको हेराइले पहिले नै उनी डराइसकेकी थिइन् भन्ने कुरा स्पष्ट हुन्छ। नेपालमा चार्ल्स शोभराजले विभिन्न व्यक्तिहरूको हत्या गरेको लगभग आशंका भइसकेका हुनाले उनीहरू चार्ल्स शोभराजको हेराइबाट पनि डराउनु पर्ने अवस्था सृजना भएको बुझ्न सकिन्छ। अब मलाई दिक्क लागिसक्यो एसपी साहब। अझ मेरी श्रीमतीलाई धेरै असर परेको छ। नाडीमा बाँधेको सुनको ओमेगा घडी हेर्दै चार्ल्स शोभराज भन्छन्, हामी ओबेराय होटल फर्कँदा हुन्छ। केही समयपछि चार्ल्स शोभराज फर्किए। उनको पहिचानका लागि बोलाइएका 3 युवती चार्ल्ससँग डराएका थिए। चार्ल्स प्रहरी कार्यालयमा आइसकेको उनीहरूलाई जानकारी थिएन। उनीहरूको सुरक्षालाई ध्यानमा राखेर एसपी राईले बडीगार्ड खटाउँदै थप केही दिन काठमाडौँमा बस्न आग्रह गरे। भोलिपल्ट चार्ल्स शोभराज आफै एसपी राईको कार्यालय पुग्छन्, जहाँ उनले अघिल्लो दिन आफ्नो कलम छाडेका थिए। प्रहरीले आफूमाथि कम शङ्का गरोस् भन्नका लागि उनले त्यसरी कलम लिने बहानामा आफै प्रहरी कार्यालयमा पुगेका थिए। चिया पिउँदै केही समय एसपी राईसँग चार्ल्स शोभराजले बात मारे। थाइल्यान्डमा जलेका अवस्थामा भेटिएका शव सम्बन्धी समाचार पढ्नुभयो मिस्टर ह्याङ्क भनेर एसपी राईले चार्ल्स शोभराजलाई सोधे। जुन हत्या शोभराजले नै गरेका थिए
थाइल्यान्डमा श्रृङ्खलाबद्ध हत्या गरेपछि उनी नेपाल आएका थिए। म कहिल्यै पत्रिका पढ्दिनँ एसपी साहब। एसपी राईको प्रश्नको जवाब दिँदै चार्ल्स सोबराजले भने, अझ बैंककका पत्रिकामा खासै चासो लाग्दैन मलाई थाईहरू पटक्कै मन पर्दैन। चार्ल्स सोबराजको यस्तो जवाब थियो। केही समयको बातचितपछि एसपी राईसँग हात मिलाएर मुस्कुराउँदै चार्ल्स निस्किए। जुन उद्देश्यले उनलाई बोलाएर सोधपुछ गरिएको थियो, एसपी राईले हत्यामा उनको संलग्नताबारे कुनै सङ्केत पाउन सकेनन्। अपराधीमा हुने कुनै पनि गुण उनले चार्ल्समा पाएनन्। अपराधीहरू प्राय प्रहरी सामु हताश हुन्छन्, तर चार्ल्स सोबराज हँसिलो, नरम र चिन्तामुक्त रूपमा प्रहरी सामु प्रस्तुत भएका थिए। घटनामा चार्ल्स विरुद्ध खासै कुनै प्रमाण जुट्न नसकेपछि प्रहरीले कोनीसँग ओरिएन्टल होटलमा एउटा कोठामा बस्ने लौरेन्ट क्यारिरेले हत्या गरेको आशंका गरियो। शव फालिएको ठाउँ नजिकैका एक किसानले सो दिन राति एउटा कार सो क्षेत्रमा घुमिरहेका देखेका थिए। सो कार नम्बरको पहिलो अङ्क 5 थियो, जुन चार्ल्स सोबराजले भाडामा लिएको दास्तुन कारको नम्बरसँग मिल्यो। त्यही बेला काठमाडौँमा त्यस्ता आधुनिक कार एकदमै कम थिए। कारको नम्बर मिलेको र उनीहरूको कारमा भेटिएको जिन्स प्यान्ट हत्या गरिएका कोनीको हुन सक्ने आशंकामा प्रहरीले चार्ल्स र उनकी श्रीमतीमाथि थप छानबिन गर्ने निर्णय गर्यो। उनीहरू बस्ने कोठामा समेत छापा हान्ने प्रहरी योजना बन्यो। थाइल्यान्डमा जलाएर भएको हत्या घटना फैलँदै गर्दा काठमाडौँमा भएको उस्तै प्रकृतिको अर्को हत्याको खबर पनि सर्वत्र फैलियो। थाइल्यान्डबाट ठुलो मात्रामा काठमाडौँमा हिरोइन लागु पदार्थ भित्रिएको चर्चा पनि थियो त्यसबेला। त्यसकारण हत्या र लागु औषधको ओसार पसार अन्त सम्बन्धी हुन सक्ने कतिपयको आशंका थियो। तीनैजना युवती एसपी राईलाई अनुसन्धानमा सहयोग गरिरहेका थिए। आफूमाथिको अनुसन्धानबाट चार्ल्स कति पनि विचलित भएका थिएनन्। कुनै पनि परिस्थितिलाई आफ्नो काबुमा लिएर अरूलाई प्रभाव पार्ने उनी निपुण थिए। मनोविज्ञान सम्बन्धी दर्जनौं किताब पढेका चार्ल्स सोबराजले आफूलाई निर्दोष देखाउँदै प्रहरीलाई प्रभावमा पार्नु कुनै ठुलो काम थिएन। लौरेन्स क्यारेरे, जसको हत्या उनले गरेका थिए, सोही व्यक्तिको पासपोर्ट बोकेर हुलिया परिवर्तन गरी उनी एक दिनका लागि थाइल्यान्ड पुग्छन्, जसबाट प्रहरी झन अन्यलमा पर्छ। क्यारिरेले नै कोनीको हत्या गरेको हुन सक्ने आशंका प्रहरीले बलियो बनाउँछ। कोनीको शवको शनाखत भएपछि अमेरिकन दूतावासले अमेरिका स्थित उनको परिवारलाई टेलिग्राफ पठाउँछ। लगभग शव शनाखत भएपछि थप पुष्टिका लागि कोनीको दाँतको रेकर्ड परिवारसँग माग्दै टेलिग्राफ पठाइएको थियो। लौरेन्टको शव अझै शनाखत हुन सकेको थिएन। प्रहरीले उनले नै कोनीको हत्या गरेको हुन सक्ने आशंकामा उनको खोजी गरिरहेको थियो। 28 डिसेम्बरको बिहानै प्रहरी ओबेराय होटल पुग्यो। चार्ल्स सोबराज बसेको कोठामा छापा हान्न एसपी राई आफै गएका थिए। होटलको 415 नम्बरको कोठामा ढकढक गरेको धेरै समयसम्म पनि कुनै प्रतिक्रिया आएन। प्रहरी बल प्रयोग गरी भित्र प्रवेश गर्यो। कोठामा कोही थिएन। झोला सामान यत्र तत्र लथालिङ्ग फालिएको थियो। बेहोस बनाउन प्रयोग गर्ने चकलेट, पासपोर्टमा फोटो परिवर्तन गर्ने सामान तथा विभिन्न किताब त्यहाँ छितरिएका थिए, जुन चार्ल्स सोबराजकै सामानहरू थिए। थाइल्यान्डबाट नै उनी कोनीको हत्याको योजना बनाएर आएका थिए। थाइल्यान्डमा पनि उनले आफूलाई गहना व्यापारीका रूपमा प्रस्तुत गरी विभिन्न व्यक्तिसँग नजिकिएर उनीहरूको हत्या गरी उनीहरूलाई नै लुटपाट गरेका थिए। दर्जनौं देशमा प्रहरीलाई छक्क्याउन सफल भएकाले आफू नेपालमा पनि सफल हुनेमा उनी विश्वस्त थिए। आफ्नो कोठामा प्रहरीले छापा हान्न सक्ने अनुमान उनले गरिसकेका थिए। रिसेप्सन हुँदै झोला बोकेर निस्कँदा कर्मचारीले शङ्का गर्न सक्ने भएकाले कोठाको झ्यालबाट आवश्यक सामान चौरमा फाली राति नै उनी होटलबाट फरार भएका थिए। प्रहरीको फन्दामा परिसकेपछि पनि सोबराज सजिलै नेपाल प्रहरीलाई झुक्क्याएर भारत भागेका थिए। भारतमा एक फ्रेन्च पर्यटकको समूहलाई औषधि मार्फत लठ्याएर लुटपाट गर्ने प्रयासमा असफल भएपछि उनी त्यहाँ पक्राउ परेका थिए। त्यसभन्दा अघि नै उनी भारतबाट मस्ट वान्टेड सूचीमा थिए। त्यसपछि 12 वर्ष उनी भारतको जेलमा बसे। 7 वर्ष जेल बसेपछि उनी त्यहाँको तिहार जेलबाट सुरक्षाकर्मीलाई फलफुलमा विषादी मिसाएर बेहोस बनाई भाग्न सफल भएका थिए। आफ्नो बर्थडे पार्टीका नाममा उनले भोज खुवाएर बेहोस बनाएर भागेका थिए। त्यसको करिब 1 महिनापछि उनी गोवामा पक्राउ परे।
भारतको जेलबाट छुटेपछि केही वर्ष फ्रान्समा सेलिब्रिटी क्रिमिनलका रूपमा बसे भने सन् 2003मा नेपाल आएका बखत उनी फेरि पक्राउ परे। क्यासिनोबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। अदालतले उनलाई सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। त्यसबेलाको नेपालको कानुनअनुसार जन्मकैद सजाय भएका व्यक्तिलाई अधिकतम 20 वर्ष सजाय हुन्छ। सोही आधारमा चार्ल्स शोभराज आगामी असोज 1 गते अथवा 2080 असोज 1 गते छुट्ने थिए। सर्वोच्च अदालतले उनी 78 वर्ष भएको र स्वास्थ्य अवस्था पनि नराम्रो भएको आधारमा कैद समय छोट्याएर तत्काल छोड्ने आदेश गरेको छ। अध्यागमन विभागले उनलाई नेपालबाट निष्कासन गर्ने तयारी गरेको छ। सम्भवतः आज चार्ल्स शोभराज नेपालबाट बाहिर निकालिनेछन्। नेपालबाट बाहिर निष्कासन हुनु उनको दोस्रो जीवनको सुरुवात हुनेछ। 78 वर्षको उमेरमा उनी जेलबाट निस्किएका छन्। चार्ल्स शोभराजले एउटा अनौठो तरिकाले नेपालभित्रै एकजना कानुन व्यवसायी महिलालाई बिहे गरेका थिए। भर्खरकी थिइन् ती महिला। उनले पनि नाटकीय शैलीबाट चार्ल्स शोभराजको पक्षमा सर्वोच्च अदालतमा वकालत गर्दै आएकी थिइन्। ती महिला अहिले त्यति चर्चामा आएको पाइँदैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। हरेक मुहारमा मुस्कान छर्दै NIC एसिया, बैंक पनि साथी पनि। NIC एसिया।